जेन्दी आन्दोलनका घाइतेहरू आफ्ना गुनासा लिएर सिंहदरबार पुग्दा तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य लिने हो कि होइन भन्ने प्रश्नको सामना गर्नु परेको पनि सङ्घर्ष समितिले जनाएको छ। यो लोकतान्त्रिक राज्यको लागि अत्यन्तै लज्जास्पद अवस्था हो। न्याय र राज्यका ढोकाहरू कुनै राजनीतिक दलको सदस्यताले खुल्ने होइन, ती प्रत्येक नागरिकका लागि समान रूपमा खुला हुनुपर्छ। यो सरकार कुनै दुई शक्तिशाली व्यक्तिको राजनीतिक यात्रालाई सहज बनाउन बनेको होइन। यो सरकार कुनै व्यक्तिलाई काठमाडौँ महानगरबाट सिंहदरबार र नक्खुबाट कुनै पार्टीको सभापति बनाउनको लागि पनि भएको होइन। एकपटक शहीद र घाइते परिवारलाई भेट्नुस् प्रधानमन्त्रीज्यू। संसदको कान्छो दलले ठुलो दललाई काउन्टर दिइरहेका बेला प्रधानमन्त्रीले रापरपा अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग भेट गरेका थिए। रासोपाको महाधिवेशनका क्रममा उनले राजा ल्याउने भन्दै बालेनलाई राजतन्त्र समर्थकले भोट हालेको र त्यो अपेक्षा पनि गरेको बताएका थिए। उनले त्यही कुरा बालेनसँगको भेटमा पनि दोहोर्याएका थिए। संविधान संशोधन बहसपत्र सम्बन्धी कार्यदलबाट अन्य दल बाहिरिएपछि उनले रापरपाका केही विषय विशेष गरी राज संस्थाका बारेमा सरकार सकारात्मक भए रापरपा सरकारको पक्षमा रहेको बताएका थिए। संसदमा संख्या सानो भए पनि आवाज ठुलो बनाउने प्रयासमा रापरपा देखिएको छ। अर्कोतर्फ रासोपाले यी आरोप र आलोचनाको प्रतिवाद गरिरहेको छ। आगामी दिनमा यी दुई दलबीचको राजनैतिक प्रतिस्पर्धा अझ तीव्र हुने संकेत देखिएका छन्। रासोपा र सरकारका कमजोरीमाथि रापरपाले गरेको यो निरन्तर प्रहारले के स्पष्ट पार्छ भने राजनीतिमा केवल संख्या बल मात्र अन्तिम शक्ति होइन, जनसरोकार र राष्ट्रियताका मुद्दामा उठाइने साहसी आवाज नै संसदको वास्तविक शक्ति हो। यदि रासोपाले आफ्ना समर्थकहरूको साइबर संगठन मार्फत गरिने गाली गलौजको सट्टा प्रश्नहरूको रचनात्मक र विवेकपूर्ण ढङ्गले प्रतिवाद गर्न सकेन भने आगामी दिनमा रापरपाको यो आक्रामक शैली